माननीय सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, आज यो गर्मीको समयमा पनि तपाईहरू यतिका धेरै आज यो यस्तो गर्मीमा पनि यहाँहरू सब काम छोडेर यहाँ आइदिनु भयो। यसको लागि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो, मैले यसपटक यो तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 को 42वटा नै ओडामा जाउँ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग भेटौँ, उहाँहरूको कुरा सुनौँ भनेर कार्यक्रम बनाउँदाखेरि हुन त यो ओडामा त अब म आएँ, तर यो 1-2टा महत्त्वपूर्ण ठाउँहरू छुट्यो को हुनाले अस्ति 16 गते राखेको थिएँ। 16 गते फेरि नेपाल बन्द भयो। कुनै एउटा राजनीतिक पार्टीले एउटा अभियान गर्छ भने त्यो बेला अब कार्यक्रम गर्नु उचित नलागेर त्यो दिन पनि पोस्टपोन भएको हुँदा यो पटकको कार्यक्रममा मैले यो बेलबासलाई चाहिँ सबभन्दा पहिलो दिनमा नै राख्ने निर्णय गरेँ। त्यो सन्दर्भमा यहाँ तपाईँहरूसँग आज भेटघाट भयो, त्यसको लागि मलाई अत्यन्त खुसी लागेको छ। अघि मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कुरा भन्नुभएको छ। मेरो यो भ्रमणको उद्देश्य पनि के हो भने अहिले 18 वर्ष 19 वर्ष म कुनै पनि जिम्मेवारीमा छैन। म पार्टीमा पनि मलाई कुनै पद दिएको छैन, सरकारमा पनि म छैन। 18 वर्षमा सांसद पनि भइन र यो 18 वर्षमा के परिवर्तन भयो त यो क्षेत्रमा? मैले छोडेर गएपछि यो क्षेत्रमा के परिवर्तन भयो त यो 18 वर्षमा? त्यो एकचोटि हेरौँ र आगामी 5 वर्ष यदि तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्नुभयो भने आगामी 5 वर्ष चाहिँ तनहुँको लागि समय दिउँ भन्ने एउटा अठोट गरेर म रूपाकोटदेखि देवघाटसम्म, छिपछिपेदेखि यतापट्टि क्यामिनसम्मका सबै गाउँहरूमा म गएँ। तर सबै ठाउँमा अब मलाई भन्नुभएको होइन होला, मैले हेर्दा पनि केही परिवर्तन भएको मैले देखिनँ र केवल मेरो विरुद्धमा मैले सुरु गरेको कामलाई समाप्त गरिदिने। तपाईँलाई थाहा छैन, अहिले आदिकवि भानुभक्त क्याम्पसको कुरा चल्यो। मैले पोखराबाट पिएन क्याम्पसको तलब खाने, आदिकवि भानुभक्त क्याम्पसको मा पढाउने गरिकन शिक्षकको व्यवस्था गरेको थिएँ। गोरख बहादुर भन्ने हुनुहुन्थ्यो एकजना क्याम्पसिक, त्यो बेला पढ्ने कोही हुनुहुन्छ भने तपाईँलाई थाहा होला। त्यसपछि गोरख ओझा, त्यो कुरा छोड्नुहोस्, कृष्ण गौतम जो अहिले तनहुँमा हुनुहुन्छ उहाँलाई आदिकवि भानुभक्त क्याम्पसमा पढाउने, पोखराबाट तलब खाने गरी मैले यहाँ ल्याएर राखिदिएको थिएँ। सरकारी क्याम्पसको कुरै छोड्नुहोस्, त्यो पनि यो पोखराबाट आएको चाहिँ अब मैले ल्याइदिए हुनाले स्वाभाविक रूपमा मसित नजिक भयो होला, मेरो बारेमा राम्रो कुरा गरे होला, त्यो प्रणालीलाई नै उहाँले बन्द गरिदिनु भयो। 2 पटक, एक पटक कति 3-4 वर्ष गोरख ओझा, अर्को वर्ष कृष्ण गौतमले पोखरा पृथ्वीनारायण शाह क्याम्पसबाट तलब खाएर अनि यहाँ चाहिँ दमौली के आदिकवि भानुभक्त क्याम्पसमा पढाउनुहुन्थ्यो। पछि संयोगले म शिक्षा मन्त्री भएँ। शिक्षा मन्त्री हुँदा मलाई के लाग्यो भने तनहुँमा एउटा क्याम्पस, किनभने यहाँको विद्यार्थीहरूले काठमाडौँमा पढ्दाखेरि भर्ना हुनको लागि सहनु पर्ने समस्या मैले बुझेको थिएँ र मैले कोसिस गरेँ। वास्तवमा त्यो बेला अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ उहाँले डडेलधुरामा एउटा क्याम्पस बन्नु पर्यो भन्नुभयो। मैले त्यही मौकामा डडेलधुरामा भएको ठाउँमा दमोलिया पनि एउटा हालिदिउँ
भनेर त्यहाँबाट यहाँ अध्ययन गर्न टोली आयो त्रिभुवन विश्वविद्यालयको। यहाँका क्याम्पसका साथीहरूले हामीलाई चाहिँदैन सरकारी क्याम्पस भनेर फिर्ता गरिदिनु भयो र आजसम्म आदिकवि भन्नुभयो त क्याम्पस निजी क्षेत्रमा सञ्चालन भएको छ। मैले किन त्यसो गर्नुभयो भन्दाखेरि सरकारी क्याम्पस भयो भने म शिक्षा मन्त्री थिएँ, उहाँहरूलाई मलाई त्यो किन इन्ट्रेस्ट थिएन। मेरो मसँग मलाई मन पराउने मान्छेहरू सायद यहाँ प्राध्यापक भएर आउँछन्, त्यस कारणले गर्दा आउन दिनु हुँदैन भनेर त्यो हुँदै भयो। अहिले यो कोरोनाको प्रभाव तपाईँले देख्नु भएको छ। कोरोनाले तनहुमा लगभग 200 जति मानिसहरूको देहान्त भयो, 200 मानिस। तर 200 मान्छेहरू र पोखरामा मणिपाल हस्पिटल तपाईँले नाम सुन्नु भएको छ। मणिपाल हस्पिटल खोल्दाखेरि त्यो म नै शिक्षा मन्त्री हुँदा दिएको मणिपालको सम्झौतामा के लेखेको छ भने दमौलीमा एउटा साधन सम्पन्न अस्पताल मणिपालकै पैसामा बनाउने र उसैले सञ्चालन गरेर नेपाल सरकारलाई ह्यान्डओभर गर्ने भनेर सम्झौतामा छ। मसँग अहिले पनि सम्झौता मैले गरेर अस्ति हेरेँ, त्यो सम्झौता मसित छ। त्यो हस्पिटल यहाँ बनाएको भए सायद त्यो कोरोनामा त्यति मान्छे मर्दैन थियो कि। अथवा अहिले तपाईँहरू हेर्नुभयो भने दमौलीमा अब इमर्जेन्सी पर्दा त गएर त्यो हस्पिटलमा थापिनै पर्यो, तर सकेसम्म दौडेर या त नारायणघाट जान्छन् या पोखरा जान्छन् या काठमाडौँ जान्छन् मान्छे। एउटा कुनै उपचार भएको छैन कि तनहुँ जिल्लामा 500 बेडको एउटा साधन सम्पन्न अस्पताल बनाउन रामचन्द्र पौडेललाई समस्या थियो होला त? किन गरेनन् भने अहिले कुरा उठेको छ। तपाईँहरूले सुन्नु मात्रै भयो, तपाईँहरूले सुन्नुभयो, तपाईँहरूलाई के चाहियो त्यो भन्नु भएन। म 2 नम्बरबाट चुनाव लडेको थिएँ। पहाडी खाद्यान्नबाट चाहिँ बाटो बनाउन सुरु गरेर कृष्ण पोखरेल भन्ने एकजना इन्जिनियर यहाँ खटाइया थियो होइन, दमौलीदेखि केशवटारसम्म यताबाट चाहिँ हुँदै लगेर तल त्यो सुँडे तलतिर त्यो ढाँड खोलातिर गएर मिलाउने भनेर। अब आज हेर्नुहोस्, एउटा कुरा मलाई अचम्म लाग्यो। अहिले आए अस्ति त पनि गएको थिएँ, मैले याद गरिनँ, त्यहाँ एउटा बेली ब्रिज बनाएर छ। यो बाटोको उद्देश्य के हो भने यो यताबाट लामो भयो, आबु खैरेनी मुगलिन गएर नारायणघाट जानको लागि चाहिँ यो बाटो लामो भयो। बेला बेलामा बाटो जाम हुन्छ, घन्टौँ घन्टा लाग्छ। त्यस कारणले यसलाई पोखरादेखि नारायणघाट जाने वैकल्पिक मार्ग बनाउने उद्देश्यले यो बाटो सुरुवात भएको हो। अहिले पनि सरकारको नीतिमा त्यो छ। तर अब यहाँ अहिले त्यो पुल हेरेको त्यो त चाहिँ 6 महिना पनि टिक्दैन यदि त्यसरी गाडी चल्यो भन्दा जम्मै कुराहरू झाडा तार्ने काम भएको छ। मलाई अस्ति अहिले साथीहरूले भन्नुभयो बेनीकोट जाम भन्नुभयो, म गएँ। बेनीकोट जाँदा साँच्चै मलाई त्यो त्यहाँ गएको भए यो नगरपालिका भने त जम्मा 13वटा वडा छ। 13वटा वडामा 13वटा वडाको मुख्य ठाउँमा बाटो लानको लागि त कुनै समस्या, पैसाको समस्या हुँदैन। तपाईँ जानुहोस् पाली बन्दीपुरमा, त्यो डुम्रेबाट बन्दीपुर मैले उधारो बनाइदिएँ। त्यो बाटो गएर सोध्नु होला, किनभने उधारो बनाएर मैले तिर्छु भन्ने त होइन। तर मलाई विश्वास गर्यो भने सरकारले त मलाई पत्याउँछ नि त, ठेकेदारको पैसा त जाँदैन। आज त्यो बाटोले बन्दीपुरको काया पलट भएको छ। यहाँ पनि दमौलीबाट 13वटा वडाको 14वटा वडाको महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ तपाईँको उधारो टेन्डर निकाल्यो भने पनि त्यो बाटो बन्छ। भएको पैसा होइन अनावश्यक रूपमा खर्च नगर्ने, त्यसलाई बाटो आवश्यकता छ भने बाटोमा खर्च गर्ने गर्यो भने ल भइगयो। 2 वर्ष कर्मचारीलाई प्रोत्साहन भत्ता पनि नदिने, म्याराथन दौड पनि नगर्ने होइन। एकचोटि आखिर हाम्रै प्रतिनिधि त हो नि, त्यो गाउँ परिषदको भत्ता किन खानु पर्यो, नखाने। तर गाउँ बाटो पुर्याइदिने भन्यो भने त हुन्छ नि त। त्यो केही भएन। 5 वर्ष नगरपालिका बित्यो। रामचन्द्र पौडेलजी 51बाट यो क्षेत्रमा आउनु भएको। उहाँको एउटै उद्देश्य के छ भने कसरी गोविन्दराज जोशीलाई समाप्त गर्नु। अब अहिले उहाँ चाहिँ त्यही अभियानमा लाग्नु भएको छ
र उहाँको के भने अब म पहिला 2 मा लडेँ, त्यसपछि 3 वर्षपछि उहाँले 1 मा पठाउनु भयो। अब 1 मा पठाएर पनि उहाँलाई चित्त बुझेन। 2 पटक मलाई समानुपातिकमा पनि टिकट दिनु भएन। अब अहिले तपाईहरु कुरा गर्नुहुन्छ नि पार्टीको टिकट लिएर आइज भनेर। वास्तवमा कांग्रेस भनेको रसिदले बन्ने होइन। तनहुँ जिल्लामा नेपाली कांग्रेसको स्थापना मैले गरेको। मेरो बुवा, म, मेरो छोराछोरी सबै पञ्चायतमा आन्दोलनमा जेलमा गएका छन्। रामचन्द्र पौडेलजी 18 सालमा कम्युनिस्ट पार्टीबाट यहाँ आउनुभयो। उहाँले आफ्नै, तपाईहरुले सोध्नु होला अलिकति पढे लेखेका भाइ बहिनीहरुसित युट्युबहरुमा उहाँलाई खोजेर हेर्नुभयो भने आफैले भन्नुहोस् म 6 महिना लगाएर कांग्रेसमा आएको भनेर। त उहाँलाई कांग्रेसप्रति माया छैन, जनताप्रति माया छैन, ठगठाक गर्ने र यहाँबाट उछिट्टिएर जाने। त्यसैले अहिले मलाई के लाग्यो भने अब म पनि अहिले 72 वर्ष भइसके, म अब धेरै यो डाँडा काँडा हिँड्न पनि मलाई शारीरिक दृष्टिकोणले अप्ठ्यारो पर्दा फेरि धेरै ठुलो रोगहरू पनि लाग्यो मलाई। त्यसैले एकपटक चाहिँ अब यो भएन, यो बाटो बनेन, दमौलीमा अस्पताल आएन, दमौलीमा सरकारी कलेज भएन, अरू पनि गाउँमा हुनुपर्ने। आज म 57 सालमा मैले चाहिँ वास्तवमा शिक्षा मन्त्रीमा हुँदाखेरि तनहुँमा 40वटा हाई स्कुल थाहै गरेँ। अहिले आजको दिनमा चाहिँ तपाईको तनहुँबाट 200 शिक्षकहरू विस्थापित हुँदैछन्। सुकवालजीहरूलाई थाहा छैन। अहिले त्यो बेलाको नयाँ थप्ने होइन, एउटा दरबन्दी अहिले आएको छैन, एउटा स्कुल थाहै भएको छैन। बरु तनहुँमा आएका 200 शिक्षकहरू अहिले तनहुँबाट बाहिर जाँदैछन्। शिक्षा कार्यालयमा गएर सोध्नु होला। तर उहाँहरू गफ गर्नुहुन्छ ठुलो। अस्ति मैले सुन्दै थिएँ रामचन्द्र पौडेलजीको, शेरबहादुरको ठाउँमा, प्रचण्डको ठाउँमा, ओलीको ठाउँमा म प्रधानमन्त्री भएको देश कहाँ पुर्याइदिन्थेँ भन्थ्यो। अब देश कहाँ पुर्याउनुहुन्थ्यो होइन। मलाई आफै सुन्न लाज लाग्यो। अनि मैले त्यो टिभी बन्द गरेँ। अब यहाँ एउटा बाहुन पोखरा उहाँको गाउँ हो, उहाँको गाउँमा जाने बाटो बनेको छैन। बाहुन पोखराका विद्यार्थीहरू अहिले 3 घण्टा लाएर कि कुन्सा पढ्न जानुपर्छ, कि पोखरी साप जानुपर्छ, कि सोती पसल जानुपर्छ। आफ्नो गाउँमा एउटा हाई स्कुल छैन, बनाउन मिल्दैन। अहिले चाहिँ मोटर बाटो चाहिँ सुरेश मिल्सिना भन्ने एकजना माओवादी कार्यकर्ताले बनाइदिएको छ। भन्दाखेरि नि अब यो यसरी तनहुँ जिल्ला पछाडि परेको छ। मैले के गरेँ म भन्न चाहन्न। मैले वास्तवमा मेरो एउटा भिजन थियो, अब मलाई कति सहयोग पनि भएन। तनहुँ जिल्लामा बाटोघाटोको अभाव भयो भन्ने नपरोस्, स्कुलको अभाव भयो भन्ने नपरोस्, औषधि मुलो गर्न पाइएन भन्ने नपरोस् भन्ने सोचाइ राखेर मैले चाहिँ वास्तवमा मेरो समयमा काम गरेँ। तर कतिपय कुराहरू बाँकी छ। तनहुँमा एउटा 500 बेडको हस्पिटल बनाउन पनि किन नसक्ने। तर अब अहिले तनहुँको हस्पिटल हेर्नु हो भने त्यहाँ जान गाह्रो हुन्छ दुर्गन्धले। भन्दाखेरि अब यो अवस्थामा अहिले स्थानीय निकायको निर्वाचन र सङ्घीय निर्वाचन आउँदैछ। र यो स्थानीय निकायको निर्वाचन र सङ्घीय निर्वाचनमा यदि हामीले परिवर्तन गर्न सकेनौँ भने म कांग्रेस बाहेक के हुन सक्छु। मेरो बुवा 18 सालमा 3 ठाउँमा, कुन्सामा, पोखरामा, तनहुँमा जेल जानुभयो। हामीहरूले प्रजातन्त्रको लागि सारा आफ्नो समय दियौँ भन्दाखेरि म संस्थापक हरिशरणजीले भन्नुभयो यो जिल्लामा नेपाली कांग्रेसको स्थापना गर्दाखेरि म सचिव र गोवर्धनजी अध्यक्ष भएर यहाँ नेपाली कांग्रेस स्थापना गरेको। त्यति बेला रामचन्द्र पौडेलजी हुनु थिएन। 29 सालमा बीपी कोइरालाले सशस्त्र क्रान्तिको घोषणा गर्दा त्यो सशस्त्र क्रान्तिको अभियानमा म संलग्न थिएँ, उहाँहरू हुनुहुन्थेन। त्यति बेला यहाँ सैनिकहरूलाई जम्मा गर्ने कुरा थियो, उहाँहरूलाई थाहै थिएन। त अब यो अवस्थामा अहिले चाहिँ तपाईको के छ भने अब उहाँले अहिले उहाँको आफ्नो तागतले भ्याएसम्म कांग्रेसले हारोस् जिते जितोस् त्यसको लागि मसित नमिल्ने अरे, तर माओवादीसँग मिल्ने अरे, मसित नमिल्ने अरे, समाजवादीसँग मिल्ने अरे।
माधव नेपाल र प्रचण्डलाई गुरु मान्ने अरे रामचन्द्र पौडेलले। तर के को लागि भन्दा गोविन्दराज जोशीलाई हराउनुपर्छ। त्यसैले स्थिति यस्तो छ। मलाई केही थिएन, उहाँले तनहुँको विकास गरिदिएको भए मैले गर्नै पर्छ भन्ने पनि छैन, म चुनाव लड्नै पर्छ पनि भन्ने होइन। तर आज 28 वर्षसम्म केही गर्ने, अहिले उहाँ पनि 78-79 वर्ष भइसक्नुभयो। त्यो मान्छेले आगामी 5 वर्ष त्यो मान्छेको झोलामा लगेर जिल्ला हाल्ने कि नहाल्ने, त्यो तपाईँहरूले सोध्ने कुरा हो। मैले यसैले यत्रो गाउँमा बेरोजगारीको समस्या छ, यत्रो बाटो विकासको कुराहरूको समस्याहरू छ, र यो 5 वर्ष मैले आफ्नो समय त्यता दिउँ भन्ने अठोट गरेर मैले चाहिँ वास्तवमा तपाईँहरू समक्ष यी कुराहरू भन्दै हिँडेको। मलाई अचम्म लाग्छ, गएको पटक चुनावमा मैले सहयोग गरेँ स्थानीय निकायको निर्वाचन, मलाई पटक्कै सल्लाह लिएन कसलाई टिकट दिने भन्ने बारेमा। ल जसलाई दिए पनि दिनुहोस् भनेर मैले भने। तर आज हेर्नुहोस्, जहाँ जहाँ हामीले जित्यौँ त्यो ठाउँमा हाम्रा साथीहरू जाँदाखेरि कुनै रिस्पोन्स गरिएको छैन। अब केमा पैसा खर्च हुन्छ त्यो मलाई थाहा छैन, तर सदुपयोग भएको मैले देखाएको छैन। त्यसैले तपाईँहरूले एकपटक, अब मैले अहिले सुखबहादुर भाइले पनि भने, उहाँहरू हाई स्कुल निर्मल हाई स्कुलदेखि म चिन्छु उहाँहरूलाई। र त्यो बेला यो बेला म यो गाउँमा गाउँमा हिँड्दा यहाँका उहाँहरू नै मसित हिँड्नुहुन्थ्यो। र नेपाली काङ्ग्रेसको सङ्गठन त्यसरी बनेको। अहिले हाम्रो वसन्तले भने जस्तै अहिले त्यो अवस्था सिर्जना भएको छ। त्यसैले यो पटक तपाईँहरूले चाहिँ यो जजमेन्ट गर्नुहोला, फेरि काङ्ग्रेसको नाममा रामचन्द्र पौडेललाई नै जिताउने हो भने अनि तपाईँले दुःख नपाएकोले पाउँछ। फेरि काङ्ग्रेसकै नाममा बैकुण्ठ न्यौपाने मेयर हुने हो भने के हुन्छ हामीले हेर्यौँ। त त्यसैले अब तपाईँले एउटा अठोट गर्नु। म वास्तवमा मैले भने म मेरो बुवा काङ्ग्रेस हुनुभयो, म भएँ, मेरो छोराछोरीहरू भए, म काङ्ग्रेस बाहेक अरू त हुन सक्दिनँ नि त। मैले किन आज यहाँ तपाईँहरूलाई बोलाएँ? म अरू पार्टीको मान्छे हुने भए अरू मान्छेहरूलाई बोलाउँथेँ होला, भेट्थेँ होला भन्दाखेरि तपाईँहरूलाई मैले सहयोग गर्ने हो। त्यसैले अब यो हाम्रो प्रयास स्थानीय निकायमा मैले के भनेको छैन। वडा जस्तो यो वडाको टिकट दिँदाखेरि उहाँले दिया हो नि क्रियाशील सदस्य, यो वडाको क्रियाशील सदस्यहरूलाई जम्मा यसरी नै गर्ने। अनि त्यो क्रियाशील सदस्यले जसलाई भन्छन् त्यसलाई वडा सभापतिको टिकट दिने, वडा अध्यक्षको भन्दा उहाँहरू मान्नुहुन्छ होइन। हाम्रो मान्छे पर्दैन, त्यसै त हामीले टिको लगाएकोलाई दिने। अनि भन्नुहुन्छ के भने टिकट टिको लगाएर दिने, अनि त्यसलाई पार्टीको उम्मेदवारको भोट हाल भन्ने। अनि तपाईँहरू बोल्दै नबोलिकन हाल्नुभयो भन्छ। अनि तपाईँहरूले दुःख नपाए, हामीले दुःख नपाए कसले पाउँछ? त्यसैले अब तपाईँहरूले पनि आवाज उठाउनु पर्यो। काङ्ग्रेस मध्ये पनि असल मान्छे चाहियो। काङ्ग्रेसको नाममा जसले केही गर्न सक्दैन, जसको क्षमता देखिसक्यो। 28 वर्ष रामचन्द्र पौडेललाई हेऱ्यौँ, 5 वर्ष बैकुण्ठ न्यौपानेलाई हेऱ्यौँ, अब पनि हेर्ने भने हेरौँ। होइन भने यो परिवर्तनको लागि हाँक्न कसले सक्छ, इमान्दारितापूर्वक जान कसले सक्छ, त्यसलाई चाहिँ हामीले सहयोग गरौँ। मैले हाम्रो भनाइ यो हो, पार्टीको टिकट नलिने भन्ने होइन, अन्तिम प्रयास गर्ने म पनि गर्छु। स्थानीय निकायमा पनि गरौँ, तर पार्टीले सोधेन भने के गर्छ? टिकट दिने कुरा परे जाओस्, टिकट दिन कसलाई दिने भनेर पनि बैठकमा बोलाएन भने के गर्ने? अनि रामचन्द्र पौडेलको घरमा एउटा गोप्य मिटिङ भएको रहेछ। त्यो गोप्य मिटिङमा के निर्णय भएछ भने निर्णय त हामीले एक्लै गर्ने हो, तर उसले थाहा पाइहाल्छ, बाहिर गएर भनिदिन्छ यो एक्लै गरेर निर्णय हुँदैन भनेर। त्यस कारणले निर्णय गर्नुभन्दा अगाडि नै के भन्नुपर्छ भने हामीले गोविन्दराज जोशीसँग सम्झौता गर्नलाई मान्छे पठाएको थियौँ। अनि त्यो मान्छेलाई उसले चाहिँ म त मिल्दिनँ भनेर फर्काइदियो, कुरै गरेन भनेर भन्ने अरे। पहिला त्यो हल्ला फिजाउने, अनि त्यसपछि एक्लौटी निर्णय गर्यो।
अब यो निर्णय यो गोप्य मिटिङ भइसक्यो। हेर्नु होला अलि दिन पछाडि भन्छन् उनीहरूले तपाईहरुको सँग आएर गोविन्द जोशीसँग मिलौँ भनेर गएको मान्दिन म त मिल्दिन भन्यो भन्छ। हेर्नु होला। त्यसैले मैले तनहुँको क्षेत्र नम्बर 1 मा बालकुमारी लोहनी सहित पत्नी उहाँको अध्यक्षतामा हरिशरण पण्डित, सुकुमलाल गुरुङ, केशरबहादुर गुरुङ भन्ने हुनुहुन्छ, अर्को सोलबहादुर मगर भन्ने हुनुहुन्छ, उहाँहरू 5 जनाको एउटा वार्ता कमिटी बनाइएको छ। त्यो भन्छन् भने ल मैले त गरिनँ, उहाँसँग आएर कुरा गर्नु पर्यो नि त। तपाईहरुले त्यसो भन्यो होला, तपाईहरुले चाहिँ बालकुमारी लोहनीको अध्यक्षतामा गठन भएको कमिटीसँग कुरा गर्नुभयो भनेर सोध्नु होला। उहाँहरू त्यो कुरा नगर्ने, एकलौटी आफ्नै मान्छेलाई टिकट दिने। अहिले यो टोल कमिटी भनेको छ नि, यो सबै नाटक हो। सबैलाई कांग्रेसको टोपी लगाइदिएपछि त भोट हाल्न अन्त पाइँदैन। अहिले हाम्रो साथीहरू के हुन्छ भने यो कांग्रेसको कार्यकर्ता र रतेलीको आइमा एउटै हुन्छ भन्छन् क्या। रतेलीमा नाचिहाल्ने नरिसाउनु होला। कांग्रेसको कार्यकर्ता पनि चुनाव आएपछि हाम्पालिहाल्ने, यता होस् उता होस्। त्यस्तो गर्न भएन क्या। चुनावमा जाने हो तर आफ्नो इज्जत त राख्नु पर्यो नि। अब त्यसै अहिले कसैलाई टिकट दिँदैन। हेर्नु उनीहरूको आफ्नो मान्छे बाहेक कसैलाई तपाईहरुले टिकट पाउनु, यो पक्का कुरा हो। त्यो बेला तपाईहरुले के गर्ने? त्यसैले मैले अहिले भने यो 5 जनाको कमिटी छ। यदि हामी प्रति अन्याय भयो यसपटक भने हामीलाई वडामा पनि नदिने, मेयर पनि नदिने, उपमेयर पनि नदिने, प्रदेश सभा पनि नदिने, संघीय संसदमा पनि नदिने हो भने हामीले आफ्नो खुट्टामा आफै उभिनुपर्छ र हामीले जितेर देखाउनु पर्छ। सक्कली कांग्रेस भनेको हामीहरू हो। हामी सबै मिल्यौं भने पञ्चायत ढाल्यौं, राणा ढाल्यौं, अनि यो पार्टीको तानाशाहलाई हामी ढाल्न सक्दैनौँ। सक्छौँ। त्यसको लागि तपाईहरु सबै एक हुनुहोस्। मेरो तपाईहरुलाई साथ रहन्छ। म सत्तामा भए पनि नभए पनि, म कुनै शक्तिमा भए पनि नभए पनि तपाईहरुलाई परेका दिनमा मलाई सम्झनु होला। म सधैँ तपाईहरुको साथमा हुन्छु। तर अहिले यहाँ कस्तो हो भने एउटा कुरा नि, माओवादी कांग्रेस यो राम पौडेल अहिले कांग्रेस तनहुँमा कांग्रेस होइन, पौडेल कांग्रेस, माओवादी र समाजवादी मिलेर चुनाव लड्दैछ। तपाईहरु सुन्नु होला नि, गठबन्धन नभइकन हामी टेक्नै सक्दैनौँ भनेर भाषण गरे रामचन्द्रले गरेको, शेरबहादुरले गरेको सुन्नुभयो होला नि। मसित मिल्न नहुने रे प्रचण्डसँग गएर खुट्टा जोड्ने, अनि के को लागि? सत्ताको लागि। त्यसैले यो गठबन्धनलाई यसपटक तोड्न पर्छ भनेर मैले तपाईहरुसँग अनुरोध गरेको। म तपाईहरुलाई बेइमान गर्दिन, गरेको पनि छैन। विगतमा जबसम्म म सांसद थिएँ, मन्त्री थिएँ, तनहुँमा मैले बोलेको कुरा नगरेको एउटा पनि छैन, देखाउनु होला। म ढाँट्दिन। तर आज जुन किसिमबाट तनहुँ जिल्ला पछाडि परेको छ, त्यो कामलाई पूरा गर्नको लागि मैले एकपटक आँट गर्नुपर्छ भनेर आँट गरेको, तपाईहरुको समक्ष आएको वास्तवमा। त्यसैले यो आगामी अब चुनाव जहिले होला, स्थानीय निकायको त वैशाख 11 गते हुँदैछ। अब संघीय मुन्सीमा होला, त्यो भन्दा अगाडि फेरि पनि आउँला म। तर तपाईहरुले एकपटक अब मलाई तपाईहरु सजिलोसँग भन्नुहुन्छ पार्टीको टिकटले भनेर, रामचन्द्र पौडेल टिकट दिन्छ ल ल्याइदिनुहोस्, म पार्टीबाट लड्छु। दिँदैन। उसलाई आफैलाई चाहिए, आफूलाई पनि ल भाइ उसलाई 1 नम्बरमा चाहिए, अब मलाई 2 मा दिए भयो नि त। त्यो पनि हुँदैन। शेरबहादुरसँग उसको के सम्झौता भएछ भने शेरबहादुरले जे भने पनि मान्ने, मतलब गोठालो सर। अहिले त रामचन्द्र पौडेल त शेरबहादुरको गोठालो जस्तो भएर हिँडिहाल्छ। जहाँ ओली कहाँ कुरा गर्न दौडेर ओली कहाँ पुग्छ होइन। अब भोलि मलाई लाग्छ प्रधानमन्त्री यहाँ रिसिङ आउने अरे, रिसिङ जान्छ। हेर्नु होला, आफै प्रधानमन्त्री हुन्छु भने म त जान्दैन त। शेरबहादुर आएको ठाउँ नजानेमा सबै कुरो जान्छ न, ऊ दौडेर जान्छ। हेर्नु होला, म त्यस्तो लाग्छ। भन्दाखेरि
अहिले चाहिँ के भन्दाखेरि एक्लै उसले आफ्ना मान्छेलाई दिने। अहिले यहाँ सुकुमले भने तनहुँ जिल्ला संवेदनशील जिल्ला छ, यहाँ गुरुङ र मगरको बाहुल्यता छ, उहाँहरूलाई व्यवस्थापन त गर्नु पर्यो नि, त्यो नगर्ने आफ्नै मान्छे जो छ त्यसलाई दिने। गएको पटक उसले रामचन्द्र पौडेल कति चलाक छ भने तपाईँले थाहै पाउनुहुन्न। अहिले सुरेश आर्यलाई राष्ट्रिय सभा सदस्य माओवादीले बनायो, त्यो माओवादीले बनाएन, रामचन्द्रले बनायो। किन बनाएको भन्दाखेरि अब अर्कोचोटि माओवादीसँग भोट लिनु छ, अनि अहिलेदेखि वातावरण बनाउनु पर्यो नि। तेस्रो ठाउँमा एउटा काङ्ग्रेसलाई बनाइदियो, उसैको मान्छेलाई बनाइदिए भए के हुन्थ्यो? नबनाउने त्यो चाहिँ उसको चाहिँ त्यो मोती कुमार श्रेष्ठ भन्ने तपाईँ चिन्नुहुन्छ सबैले होला जस्तो लाग्छ मलाई। जम्मैमा हुनुहुन्छ अहिले 85-86 वर्ष हुनुभयो बिचरा, 90 हुनुभयो। 7 सालदेखि लडेको मान्छेलाई एउटा प्रदेश सभा सदस्य, एउटा केन्द्रीय सदस्य पनि बनायो। आफ्नो अगाडि पछाडि हिँड्ने हरुवा चरुवा जो छन् त्यसलाई बाहेक उहाँले हेर्ने कुनै दृष्टिकोण छैन। त्यसैले यसबाट हामीले यो अधिवेशन, यो चुनावमा मुक्ति पाउनुपर्छ।